आदरणीय दर्शकबिन नमस्कार। आजको यस भिडियोमा हामीले भानुभक्त आचार्यको जीवनी लिएर आएका छौँ। भानुभक्त आचार्यको जन्म बुवा धनञ्जय आचार्य र आमा धर्मवती देवीका पुत्रको रूपमा तनहुँको रमगामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका उनले एउटा घाँसीको घाँस काटेर पाटीपौवा बनाउने इच्छाबाट केही कृति राख्ने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, बधु शिक्षा विक्रम सम्वत 1919 लगायतका कृतिहरू लेखेका छन्। उनका पाण्डुलिपिलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकालयमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा चिनिएका हुन्। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रणी रूपमा रहेका छन्। उनले आफ्नो वैयक्तिक प्रतिभाका कारणले नै रामायण लेखे। अध्यात्म रामायण अनुवाद भएर पनि यस कृतिलाई भानुभक्तले मौलिक रूपमा प्रस्तुत गरे। भानुभक्त अघिका नेपाली कविले नेपाली भाषा साहित्यलाई यति सहज, सरल र मौलिक रूपबाट प्रस्तुत गर्न सकेका थिएनन्। त्यसैले भानुभक्तकृत रामायणलाई नै नेपाली भाषा साहित्यको पहिलो महाकाव्य भनियो। भानुभक्तको बाल्यकालीन समयमा नेपालमा संस्कृत भाषाकै बोलवाला थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो। तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। उनी सानैमा नेपाली भाषाको कवितामा बोल्थे, कवितामा गाउँथे र कवितामा नाच्थे। एकपटक एकजना बटुवाले उनको परिचय माग्दा उनले कवितामै जवाब दिएका थिए। पहाडको अतिवेश देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चा कुल आर्य वंशी हुन गई सत्कर्ममा मान्दिया, विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, यिनको नाति म भानुभक्त भनी हुँ यो जाने चिनी लिया। भानुभक्तले जति जाने आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट जाने, किनभने उनका बाजे नेपालका छेउ भित्तादेखि भारतको काशीसम्म जता जता गए पनि भानुभक्त पनि उनको हातको चोर औँला समाउँदै हिँड्थे। अनि उनका बाजे धार्मिक भइकन विद्वान पनि थिए। त्यस बखत तनहुँभरि श्रीकृष्णको सुनाउ थियो। त्यसैले बाल्यकालदेखि भानुभक्तको जीवनचर्या एउटा कविको जस्तो, एउटा जमिनदारको जस्तो र एउटा राजर्षि ठाँटको जस्तै थियो। नेपाली वाङ्मयका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण र अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक रागीवन र मृत्युका प्रतीक रामको राजमहलबाट वनवास यात्रा लोकहितका निम्ति जस्तो पनि काम गर्नुपर्छ भन्ने आदर्श उनले प्रसार गरे। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, प्रीति, प्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समन्वय एवं समष्टि भाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति जस्ता सम्मान पाएका हुन्। कवि भानुभक्तको जीवन चरित्र विक्रम सम्वत 1948 प्रकाशित गरेर पहिलोपल्ट भानुभक्तलाई तनहुँ चुँदीबाट झिकिएर बाहिर निकाल्ने काम गरे मोतीराम भट्टले। अनि मात्र त्यस बेलाको नेपाल, काठमाडौँ उपत्यका र वरपर रामायणका श्लोक साग भानुभक्त गाइन थाले। सुब्बा होमनाथ, केदारनाथ, सर्वहितैषी कम्पनी, बाबु माधव प्रसाददेखि बम्बई पुस्तक भण्डारसम्म प्रकाशकहरूले कतै 7 काण्ड त कतै 8 काण्डका रूपमा, कतै भानुभक्तका रामायण, भक्तमाला र बधु शिक्षा आदि नामबाट प्रकाशित गरेर भानुभक्तलाई अझ व्यापक बनाए। विक्रम सम्वत 1986 तिरबाट सूर्यविक्रम गेवाली, पारसमणि प्रधान जस्ता व्यक्तिहरूले नेपाल बाहिरका विभिन्न क्षेत्रमा भानुभक्तलाई यात्रा गराएपछि भानुभक्तले राष्ट्रिय सीमा नागेर अन्तर्राष्ट्रिय नेपाली भाषी सबै क्षेत्रमा मान्यता पाए। भक्त भानुभक्तका रूपमा बालकृष्ण समले नाटकीय अभिनयसहित मञ्चमा उभ्याइदिएपछि विक्रम सम्वत 2002 भाद्र 22 को गोरखापत्रले पनि यसरी लेखेको छ। गौरीशङ्कर नाट्य समुदायले भक्त भानुभक्त नाटक देखायो। भानुभक्तको एउटा श्राद्ध
मोतीराम भट्टले गरेथे। अर्को गौरीशङ्कर नाट्य समुदायबाट भयो। भानुभक्तले 37 वर्षको उमेरमा सरकारी जागिर पाए, तर हाकिमले 2 वर्षमा नै उनको जागिर खोसे। त्यसपछि उनलाई रकम हिनामिना गरेको अभियोगमा कुमारी चोकमा थुनियो। उनका लागि जेल यात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैदी हुँदा रामायणको अयोध्या अरण्य, श्री किष्किन्धा र सुन्दरकाण्डको पद्म अनुवाद सके। नेपाल राष्ट्र रहेसम्म भानुभक्त अमर रहेनन्। लेखनाथ पौडेलको त्यो घोषणा आजसम्म सार्थक छ। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन् अनि नेपालमा भन्दा धेरै भारतमा भानुगाथा गाइन्छ। भारतको पनि दार्जिलिङ जिल्ला र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गर्छ। त्यस भेगमा भानु जयन्तीका दिन प्राय सबैले दौरा सुरुवाल र गुन्यू चोलो लगाएका हुन्छन्। त्यस दिन नरसिंगा, ट्याम्को, दमहा र झ्याम्टाले त्यस ठाउँ गुन्जिएको हुन्छ। वास्तवमा त्यहाँ अति नै भव्य रूपमा यिनको जय जयकार गरिन्छ। कतिसम्म भने त्यता लागेको भानु जयन्तीको आवाज नेपालमा पनि सुनिन्छ। त्यताका नेपाली गोर्खालीका लागि भानु जयन्ती दसैँभन्दा पनि ठुलो चाड मानिन्छ। वास्तवमा दार्जिलिङमा भानु जयन्ती मनाउन थालेपछि मात्र नेपालमा पनि भानु जयन्ती मनाउने परम्पराको थालनी भएको हो। पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गरे। भानुभक्तले सांस्कृतिक रूपमा नेपाली भाषालाई एउटै मालामा गाँसेर भाषीय एकीकरण गरे। भानुभक्त प्रदत्त नेपाली भाषाका कारण संसारभरिका नेपाली भाषीहरूबीच भाषिक एकता कायम हुन सकेको छ। भानुभक्तले रामायणको बालकाण्ड समेत 7 काण्ड, प्रश्नोत्तर, लघुकाव्य, भक्तमाला, वधुशिक्षा र राम गीता नामक कृतिहरू नेपाली भाषा साहित्यको मन्दिरमा चढाए। साथै उनका फुटकर कविताहरूको बिटोले पनि नेपाली भाषा साहित्य धन्य भएको छ। उनका अरू धेरै कृतिहरू हुँदाहुँदै पनि भानुभक्तलाई रामायणले नै अमर पार्यो अनि त्यही रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनायो। वास्तवमा रामायणको आत्मामा बसेको नेपाली भाषा साहित्य नै पनि अमर बन्यो। सृष्टिको अमरताले पनि स्रष्टालाई अमर पार्यो। नेपाली भाषा साहित्यको अमरत्वका साथमा भानुभक्त आचार्यको अमरत्व सदा सर्वदाका लागि गाँसियो। नेपाली समाजप्रति आदिकवि भानुभक्तको देन सम्झिने गोपाल पाण्डे, नेपाली साहित्यमा भानुभक्तको स्थान खोज्ने कृष्णप्रसाद गेवाली, भानुभक्तको काव्य साधनामा अल्मलिने गणेश भण्डारी, भानुभक्तको परिचय दिने ज्योति उपाध्याय, आदिकवि भानुभक्त र उनको साहित्यिक साधनाको पृष्ठभूमि पहिल्याउने प्रोफेसर ढुण्डिराज भण्डारी, भानुभक्तलाई नेपालीहरूमा भाषात्मक एकता स्थापित गर्ने श्रेय दिने राजेश्वर देवकोटा, भानुभक्तको गाउँ अतीतको सम्झनाभित्र राख्ने रामचन्द्र न्यौपाने, दुई जोईको पोइ भानुभक्त निर्क्यौल गर्ने काशीनाथ टमोट, कवि भानुभक्त र उनका दृष्टिमा नारी उभ्याइदिने राजेन्द्र सुवेदी, भानुभक्तको कान्तिपुर र आजको काठमाडौँको तुलना गर्ने केशवराज पिँडाली, भानुभक्तको भावना बुझ्ने मुक्तिप्रसाद आचार्य, भानुभक्त विद्रोही र रूढिवादी भावनाको समन्वय गराउने देवेन्द्रराज उपाध्याय, भानुभक्त रामायणबारे लेखिएका केही कुरा खोतल्ने रामदेव ठाकुर र नेपाली साहित्यका प्रज्वलित ज्योति आदिकवि भानुभक्त भन्दै मदन थापाहरू जस्ता धेरै पात्रहरू आएका छन्। भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानस पिताका रूपमा ग्रहण गरेका छन्। नेपालमा मात्र नभएर भारतको दार्जिलिङ र सिक्किम राज्यले भानु जयन्तीलाई ठुलो पर्वको रूपमा मानेका छन्। भानुभक्तमा केवल साहित्यिक ज्ञान मात्र थिएन, ज्योतिष शास्त्रमा पनि उनको राम्रै पहुँच देखिन्छ। उनका फुटकर कवितामा लेखिएको आफ्नो जन्मकुण्डली स्थित लग्न, ग्रहस्थान, भाव, नवांश, स्वगृह ग्रह तथा घटिपला विपलाको प्रदर्शनले यो पुष्टि गर्दछ। सामान्य लेखपढका मानिसलाई तिथि, बार, नक्षत्र आदिको जानकारी भए पनि ग्रहस्थान, नवांश, स्वगृही, प्रगृही, द्वादशाभाव, ग्रह मैत्री जस्ता प्राविधिक पक्षको गणना ज्योतिषको राम्रो अध्ययन नगरी बताउन सकिन्न। त्यस्तै एक मित्रले दाङबाट पठाएको चिठीमा आयुको विचार गर्ने प्रश्न सोधिएकाले पनि उनी पनि ज्योतिष थिए भन्ने प्रमाण पाइन्छ। फुटकर कवितामा लेखिएको पासाको दाउ र
पासा लेखेको प्रसङ्गले द्रुत क्रीडामा पनि उनको ज्ञान भएको देखिन्छ। हालसम्म पनि उत्कृष्ट उपचार पद्धतिका रूपमा परिचित आयुर्वेद उपचार विधि र औषधि निर्माण प्रक्रियाका सम्बन्धमा आदि कविको रचना पढ्दा उनी कुशल वैद्य भएको हुनुपर्छ। वैश राज्य रत्नावली, चरक संहिता आदिमा वर्णित औषधि निर्माण र प्रयोग विधिमा आधारित उनका पद्महरूले उनको वैद्यत्व प्रमाणित गर्दछ। यी नेपाल सरे पुण्यभूमि त हो देखिन मैले कतै भन्ने हरफबाट आदिकविको राष्ट्रप्रेम हृदयसम्म झल्किएकाले भानुभक्त वास्तविक नेपाली कवि भएको थाहा पाइन्छ। ग्रामीण परिवेशको सामान्य परिवारमा जन्मेर पनि संस्कृत शिक्षाको राम्रो अध्ययन गरी समग्र नेपाली भाषीलाई एकताको सूत्रमा उन्न नेपाली भाषामा रामायण लेख्नु कवि भानुभक्तको विशिष्ट योगदान हो। कारावासमा बस्दा समेत अटुट रूपमा काव्य साधना गरी 25,000 श्लोक भएको संस्कृतको रामायणलाई 1200 श्लोकमा सीमित गरी शास्त्रीय छन्दमा सम्पूर्ण रामायणी कथालाई उतारी नेपाली भाषामा काव्यात्मक गति प्रदान गर्नु अत्यन्त कठिन कर्म हो। देशव्यापी रूपमा भानु जयन्ती मनाउने राष्ट्रिय परम्पराले भने उनीप्रति श्रद्धा प्रकट गरेको देखाउँछ। यसकारण बहुआयामिक व्यक्तित्वका धनी भानुभक्तलाई हामी सम्पूर्ण नेपाली र नेपाली भाषीले आदर र सम्मानका साथ स्मरण गर्नुपर्दछ। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यसबेला संस्कृतका पुस्तक पढ्न सबैलाई अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैका घर घरमा रामायण राखिन थालियो। वास्तवमा त्यसपछि नै नारी पुरुष र जात जाति सबैले समान रूपमा पढ्ने अवसर पाए। अनि बिहेबारीदेखि पुराणसम्ममा पनि भानुभक्तकै रामायण गाउन थालियो। त्यसैले रात 2 गुणा र दिन 4 गुणाले भानुभक्तको रामायणले नेपाली बस्ने देश देशान्तरमा प्रसिद्धि कमाउन थाल्यो। भानुभक्त आचार्यले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीताको नेपाली भाषामा अनुवाद गरे। वास्तवमा त्यसबेला उनी कालज्वरोले मरणासन्न भएका थिए। तर पनि उनले आफ्ना छोरा रमानाथलाई रामगीता टिपाएर नै छाडे। अन्ततः त्यस कृतिको निर्माणपछि अर्थात् विक्रम सम्वत 1925 साल असोज 6 गते सेतीघाट तनहुँमा भानुभक्तले आफ्ना भौतिक आँखा चिम्ले।